ट्रान्सपरेन्सी इन्टरनेसनलले विश्वव्यापी रूपमा र नेपालमा पनि एकैपटक बुधबार सार्वजनिक सर्वेक्षणले नेपाल थप भ्रष्ट भएको तथ्याङ्क सार्वजनिक गरेको हो। नेपाल 100 पूर्णाङ्कमा 29 ल्याएर 126 स्थानमा सूचीकृत भएको हो, जबकि अघिल्लो वर्ष 116 स्थानमा थियो। सर्वेक्षणका लागि ट्रान्सपरेन्सीले यस वर्ष 175 मुलुकलाई समावेश गरेको थियो। ट्रान्सपरेन्सीको सर्वेक्षणमा 100 अङ्कले सोच्छ र 0 अङ्कले अति भ्रष्ट रहेको जनाउँछ। सर्वेक्षण गरिएका दुई तिहाई मुलुकले 50 कम अङ्क प्राप्त गरेका छन्। सन् 2014 सूचीमा कुल 100 अङ्कमध्ये 92 अङ्क प्राप्त गरी डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा परेको छ। सोमालिया र उत्तर कोरियाले 8-8 अङ्क पाएर सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा परेका छन्। दक्षिण एसियाली मुलुकहरूमा नेपाल र पाकिस्तान समान भ्रष्ट रहेका छन् भने नेपालभन्दा भ्रष्टको सूचीमा बङ्गलादेश र अफगानिस्तान परेका छन्। दक्षिण एसियाली देशहरूमध्ये भुटान सबैभन्दा कम भ्रष्टको सूचीमा परेको छ। भारत पनि नेपालभन्दा कम भ्रष्टको सूचीमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष भरत बहादुर थापाले सरकारले भ्रष्टाचार नियन्त्रणमा कुनै पनि कदम नचाल्दा नेपालमा भ्रष्टाचार चरम चुलीमा पुगेको बताए। उनले विश्वभर भ्रष्टाचार प्रमुख समस्या रहेको भन्दै भ्रष्टलाई उम्कन नदिन सबै एकजुट हुनुपर्ने बताए। तपाईँ हामी जस्तो त्यो एउटा भ्रष्टाचार मुक्त समाज मुलुक हुनुपर्छ भन्ने सबैका लागि च्यालेन्ज त्यो हो र 11 वर्षदेखि हामी यही रिलिज गर्दै आएको छौँ। 2004 अहिलेको अवस्था हेर्नुहोस्, वास्तवमा सुधार चाहिने भएको अवस्था देखिया छैन। 11 वर्षको तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँको मात्रै होइन कि धेरै मुलुकहरूको अलिकति हुन लाग्छ, फेरि ड्रप हुन्छ, अलिअलि भएको जस्तो देखिन्छ ड्रप हुन्छ। र 2/3 मुलुकहरू बिलो 50 पर्नु भने संसारकै लागि चुनौती हो। त्यो नेता तथा उच्च पदस्थ कर्मचारीहरूद्वारा व्यक्तिगत लाभ तथा स्रोतको दुरुपयोग हुँदा भ्रष्टाचार रोक्ने प्रयास विश्वव्यापी रूपमै निष्प्रभावी हुँदै गएको उनले बताए। ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष डिसेम्बर 3 दिन वार्षिक रूपमा सूचकाङ्क सार्वजनिक गर्दै आएको छ। यस सूचकाङ्कमा नेपाल सन् 2004 समावेश हुन थालेको हो।